दर्शकवृन्द नमस्कार। राप्ति दर्पण टेलिभिजनको विशेष कार्यक्रममा अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको अतिथि विशेष कार्यक्रम हामी जोड्नेछौँ शिक्षा क्षेत्रतिर। हाम्रो राप्ती पारी दक्षिण देवखुरीको एउटा प्रतिष्ठित विद्यालय के गर्दैछ शिक्षा क्षेत्रमा, के कस्ता प्लस टूमा के कस्ता संकायहरू राखिएको छ र यसका अतिरिक्त अङ्ग्रेजी माध्यमको शिक्षा पनि जोडिएको छ भन्न सुन्नमा आएको छ, के कसरी सञ्चालन भइरहेको छ र वर्तमान शिक्षा नीति के कस्तो छ, स्थानीय सरकारको जिम्मा शिक्षा प्लस टूसम्मको शिक्षा नीति दिँदा अहिले देखा परेका केही समस्या र समाधानका उपायहरू के हुन सक्छन्, सहज असहज के छ, यही सेरोफेरोमा रहेर हामी समय रहेमा त्यतातिर पनि संवाद केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ दाङ देवखुरीको गढुवा स्थित जनता माध्यमिक विद्यालयका प्रधान अध्यापक रामसुरत यादव। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद राप्ती दर्पण टेलिभिजन सम्पूर्ण परिवारलाई। अध्ययन अध्यापनका कुरा गर्नुपर्दा कहिलेदेखि सुरु गर्नुभयो? मैले अध्ययनका कुरा गर्दाखेरि 2044 सालमा एसएलसी सम्पन्न गरेँ, 45-47 आइएससी, 48-50 बिएससी गर्दै अहिले टियुको एमफिल ग्रुपबाट भर्खरै आफ्नो अध्ययनलाई एमफिलसम्म पुर्याएको छु। मास्टर्स गर्नुभएको छ विज्ञान संकायमा। मास्टर्स मैले मानविकीमा गरेँ, शिक्षामा गरेँ, आध्यात्ममा गरेँ। यसरी आध्यात्ममा पनि गर्नुभयो? हजुर, आध्यात्मबाट पनि, मूल्य शिक्षा भन्ने विषयबाट पनि गरेँ। बिएससी विज्ञान संकायबाट गरेर फेरि मास्टर्स अरू संकाय। हजुर, बिएससी गरिसकेपछि मैले समसामयिक विषय भनेर जनसङ्ख्यामा बिएड गरेँ, त्यसपछि एमए जनसङ्ख्या, अनि एमफिल पनि जनसङ्ख्या, एउटा उताबाट समातेँ भने अर्को समसामयिक शिक्षामा काम गर्ने भएको नाताले शिक्षाबाट इपिएमबाट, त्यस्तै गरेर यता मूल्य शिक्षाबाट विविध क्षेत्रबाट यसरी अध्ययन सम्पन्न गर्नुभयो। अध्ययन अध्यापन सँगै लैजानुभयो? सँगै लगेँ मैले। बिएससीसम्म मैले केही गरिनँ, मैले कुनै केवल पढाइतिर मात्रै पढाइ मात्रै। बिएससी सम्पन्न गरिसकेपछि म 51 अस्थायी शिक्षा सेवा आयोगबाट जबमा प्रवेश गरेँ, त्यसपछि सबै निरन्तर रूपमा पढ्दै पढाउँदै अहिलेसम्म स्थायी शिक्षक सेवा आयोग लड्नुभयो। हजुर, 2052 सालको शिक्षक सेवा आयोगमा एपियर गरेँ र त्यो रिजल्ट हाम्रो लामो समय पछि मात्रै निस्क्यो, 2060 सालमा हाम्रो रिजल्ट निस्क्यो र त्यहीँबाट थाहै भएर अहिले शिक्षक सेवा आयोगको यहाँ माविकै थाहै हुनुहुन्छ? हजुर, माविको थाहै र शिक्षक सेवा आयोगको उसको द्वितीय श्रेणीको लागि खुल्ला प्रतिस्पर्धाबाट बढुवा भएर अहिले मावि द्वितीय। यो मावि तहमा पनि फेरि बढुवा सिस्टम हुन्छ? हस् हुन्छ, हुन्छ, फाइल बढुवा हुन्छ र खुल्ला प्रतिस्पर्धा हुन्छ। कुल सङ्ख्याको 75% फाइल बढुवा हुन्छ, त्यो कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुन्छ भने 25% खुल्ला प्रतिस्पर्धाबाट हुन्छ, मेरो बढुवा खुल्ला प्रतिस्पर्धाबाट भयो। खुल्ला प्रतिस्पर्धाबाट यो अब अझै तह हुन्छन् कि अब यति प्रथम श्रेणी हुन्छ? प्रथम श्रेणीको पनि के हुन्छ, आन्तरिक? अब दुइटै, आन्तरिक पनि हुन्छ, खुल्ला पनि हुन्छ। आन्तरिक पनि हुने भयो, खुल्ला पनि हो। खुल्ला भन्नाले फेरि कम्पिटिसन बाहिरबाट पनि जान सक्ने भयो? अन्त बाहिर होइन, त्यही तोकिएको सिटमा 25% खुल्ला परीक्षा दिनुपर्छ, 75% को कोटाको लागि हाम्रो कागजपत्र फाइलबाटै जान्छ र यसरी खुल्ला प्रतिस्पर्धा 25% को कोटाको लागि द्वितीय श्रेणीका शिक्षकहरू बिचमा प्रतिस्पर्धा हुन्छ, त्यसमा कम्पिटिसन भयो। गढुवामा अब प्रहको जिम्मेवारी सम्हालेको कति भयो त? 5 वर्ष। 5 वर्ष जति भयो। के छ, अङ्ग्रेजी माध्यमको शिक्षा पनि अगाडि बढाउनु भएको छ? हजुर, यो पछिल्लो अवस्थामा जब हाम्रा अभिभावकहरू अङ्ग्रेजी भाषातिर, अङ्ग्रेजी माध्यमतिर आकर्षित भएको पाइयो
र सरकारी विद्यालयहरुमा दिनदिन विद्यार्थी घट्दै गएको अवस्थालाई मध्यनजर गरेर त्यसलाई केलाउँदा विश्लेषण गर्दा र राज्यले कहिले र भाषिक रूपमा विद्यालयहरुको व्याख्या नगरेको अवस्था सरकारी विद्यालयले पनि अंग्रेजी पढाउन पाउने बोर्डिङ विद्यालयले पनि इंग्लिश मिडियम भनेर भन्ने एक विद्यालयले पनि नेपाली मिडियममा पढाउन सक्ने अवस्थाहरु भएकोले गर्दा यो विद्यालयको जुन समस्या संख्यात्मक र गुणात्मक दुईटै संख्यालाई त्यसलाई कायम गर्नको लागि गुणस्तरीय शिक्षासँग जोडिनको लागि अंग्रेजी माध्यम चलाउन अनिवार्य देखियो अभिभावकहरुको रुचि चाहनालाई सम्बोधन गर्नुपर्ने आवश्यकता देखियो र हामीले पहिलो वर्षमा नर्सरी देखि 4 सम्म दोस्रो वर्षमा नर्सरी देखि 9 सम्म र तेस्रो वर्षमा आफै त्यो 10 क्लास पुग्ने क्रममा अहिले तेस्रो ब्याच इंग्लिश मिडियमबाट उत्पादन भयो 10 सम्मै अहिले इंग्लिश मिडियम छ र नेपाली मिडियम नेपाली विद्यार्थीले रोज्न पाउने भयो रोज्न पाउने भयो विद्यार्थी तल 0 देखि नै छ 0 देखि 0 देखि रोज्ने त छैन अनिवार्य का सम्म हामीले के गर्यौ भने नर्सरी केजी बीच केजी राखेका छौ नर्सरी केजी एलकेजी युकेजी गराएका छैनौ अनि 1 2 3 सम्म हाम्रो लक्ष्य 1 2 सम्म मात्रै 2 सम्म इंग्लिश मिडियम नेपाली मिडियम र गणित मिडियम तीनटा मात्रै माध्यम भएको हामीले महसुस गरेका छौ तसर्थ त्यससम्म विद्यार्थीहरूले एउटैमा पढ्ने त्यसपछि उनीहरूले चोइस गर्न पाउने अनि त्यहाँबाट 3 क्लासबाट हामीले 10 क्लास सम्मकै प्यारलल क्लास जनशक्तिको के छ त अभाव इंग्लिश माध्यम मा सञ्चालन गर्दा त अब राज्यले दिने जनशक्ति त उही होला एउटै होला अरु विद्यालयले यहाँले इंग्लिश चलाउनु भो बढी जनशक्ति दिम भन्ने त राज्यको त धारणा छैन होला छैन त्यही जनशक्तिले भ्याउनु भएको छ अथवा थप जनशक्तिको आवश्यकता छ हामीले हाम्रो जनशक्तिलाई पहिले अध्ययन गर्यौं आपसी छलफल गर्यौं र अब विद्यालयमा हामीले काम गर्दाखेरि त्यो नलिकन त्यसलाई नचलाइकन हाम्रो पनि अस्तित्व नहुनेलाई मध्यनजर गरेर कसैलाई दबाब रहित सबैलाई दबाब रहित तरिकाले के भन्यो भने हामी पर्याप्त शिक्षक छैनौं जति छौ शिक्षकै संख्या पुगेको छैन नेपाली मिडियम चलाउँदा नै हामी कसिलो तरिकाले छौ त्यसैले गर्दा इंग्लिश मिडियम चलाउनलाई थप शिक्षक त आवश्यक पर्छ नै हामीले एकदम यो अंग्रेजी मिडियम अब यो बुढेसकालमा चलाउन पर्छ भन्ने मान्यता राख्नु भन्दा यदि हामी आफूमा रुचि राख्छौं भने इंग्लिश मिडियम पहिले हामीले नै छनोट गरौँ होइन भने बाध्यात्मक बाध्यकारी तरिकाले इंग्लिश मिडियम पढाउनु पर्यो भन्ने कुरा कसैले नलिउँ आफ्नो इच्छा गरौँ त्यसपछि हाम्रो चोइस भइसकेपछि जुन जुन विषयको लागि आवश्यकता खड्किन्छ हामीले विज्ञापन गरौँ र नि स्रोतबाट त्यसलाई हायर गरौँ भन्ने कुराहरू गऱ्यौँ र मैले इङ्ग्लिस मिडियम चलाइराख्दाका बखतमा हामीले त्यो स्कुलबाट करिब 10 जना जति शिक्षकहरूको एकैपटक हायर गरेका थियौँ र 10 जना पूर्ति गर्नुभयो पूर्ति गऱ्यौँ नि स्रोतबाट भौतिक संरचनाहरू पनि आवश्यक पर्ला त फेरि अङ्ग्रेजी माध्यम जोड्ने बित्तिकै थप छुट्टी कक्षाहरूको पनि गर्नुपर्ने होला व्यवस्थापन अब भौतिक संरचनाको कुरा गर्नुपर्दा कस्तो छ त गढवामा अहिले सुरु सुरुमा हाम्रो भौतिक अवस्था पुरानो जर्जर भवन भएकोले गर्दाखेरि अवस्था साह्रै नाजुक थियो बच्चाहरूलाई ल्याएर पर्खालमा सामान्य भित्ता माटोले जोडेर अनि टिन लगाएर बनाएको कक्षा कोठामा इङ्ग्लिस मिडियमको सुरुवात गरियो त्यो दयनीय अवस्था देख्दा साँच्चै यदि यो त बिजोग जोग गरे जस्तो पो हुन्थ्यो लाग्थ्यो यदि यसमा पनि असफल भइयो भने के होला कसो होला तर हामीले के बुझेका थियौँ हामी प्रतिबद्ध केमा थियौँ भने भौतिक संरचनाले त्यति साह्रो प्रभाव पार्दैन यद्यपि त्यो आवश्यक हुन्छ तर शैक्षिक प्रक्रियामा हामी यदि विद्यार्थी र अभिभावकको मन जित्न सक्यौँ भने बच्चा उहाँहरूले दिनुहुन्छ त्यस्ता उनी पढ्छन् भनेर हामीले इङ्ग्लिस मिडियम चलाइराख्दाको बखतमा अहिले पनि हाल 34 वटा कक्षाहरू एकैसाथ चल्छन् सेक्सन कक्षाहरू र यसरी 34 वटा कक्षालाई त्यहाँ सञ्चालन गर्नलाई भौतिक पूर्वाधार पुगेको थिएन हामी सबैतिर आफ्ना कुराहरू राख्यौँ राख्दाका बखतमा यसै अहिले भर्खरै सम्पन्न आर्थिक वर्षमा सिपी नेपालको सहयोगमा गाउँपालिका र सिपी नेपालले 4 कोठा प्रदेशको निर्देशनालय बुटोलबाट 4 कोठा र केन्द्रीय बजेटमा तराई मध्ये समृद्धि कार्यक्रम अन्तर्गत 70 लाख विनियोजन भएको थियो त्यसबाट 4 कोठा बनेको छ यसै वर्ष पनि हामीलाई 12 कोठा को तयारी अवस्था छ अब पुग्छ पुग्दैन अझै पनि अझै पुग्दैन अब यो त माभि तहसम्मका कुरा भए अब हुन त माभि तह पनि अब प्लस टू
लपनी वाले मावी तीरी सा कह रहे हैं प्लस टू को कस्तो सता हाल खबर कैसा धेरी ठाउं का प्लस टू आरु बंद भाग का इतिहास भी नहीं चान तो भगा कस्तो सा प्लस टू को हक मा भन्नु पड़ता मावी गढ़वा मा सभी ले विद्यार्थी शिक्षक ले और अभिभावक ले त्रिकोणी तरिकाले पनि यो राम्रो भएको मानिएको छ हाम्रो प्लस टू तर्फ 300 को हाराहारीमा विद्यार्थी रहेका छन् र छिमेकी प्लस टू हरू केही दिनसम्म बेला ले चलाएको अवस्था थिएन एक दुई वर्ष त्यो बेलामा बेलाका विद्यार्थी पनि स्वतः स्फूर्त गढवामा आउनु पर्ने हुँदा संख्या झन थपिएको अवस्था थियो भने यस वर्षबाट बेलाले आफ्नै चलाएकोले गर्दा केही संख्या घट्न गएको छ यता चैनपुर छ र गढवालले पनि प्लस टू चलाइराखेको छ र बुद्ध ज्योति बोर्डिङ छ त्यसले पनि आफ्नो उत्पादनलाई अन्त पठाउँछ र सरकारी नेपाली माध्यमका विद्यार्थीहरूबाट त्यसको पनि प्लस टू चलिराखेका हुनाले विद्यार्थी बाँडिन्छन् तर सन्तोषजनक छ विद्यार्थी सङ्ख्या राम्रो छ अब विद्यार्थी सङ्ख्या त राम्रो छ संरचना भौतिक संरचना त एउटै होला त्यही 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 संरचनाभित्र हो प्लस टू पनि प्लस टू पनि छुट्टै भवन छैन छुट्टै भवन पनि छैन र राज्यले पछिल्लो अवस्थामा अङ्गीकार गरेको नियमलाई हामीले पनि पालन गर्नै पर्छ त्यसैले गर्दा हामीले के सोच्यौँ भने राज्यका नियमभन्दा हाम्रा नियम ठुला हुन सक्दैनन् राज्यले 9-12 को अवधारणा ल्याइसकेपछि सबै संकायहरू प्लस टू समेतको क्रियाकलापहरू एउटै टाइम टेबलबाट चल्नुपर्छ भनेर हामीले 9-12 को समय पनि फरक पार्नु भएको छैन छैन 10 बजे समय पनि फरक नपारे भवन पनि उही भए हुनाले अलिकति भवन त भन्नाले अपुगै छ हजुर अहिले पनि यसै वर्ष पनि हामीले प्लस टूका विद्यार्थीका लागि कोठाहरू तय गरिराख्दाखेरि कोठा पुगेनन् प्लाइवुडले फेरि पनि कोठा बाँडेर अनि हामीले सञ्चालन गर्नुपर्छ संकायका कुरा गर्नुपर्दा कुन कुन संकाय राख्नु भएको छ हामीसँग 3 वटा संकाय छ मानविकी संकाय अनि शिक्षा संकाय र व्यवस्थापन संकाय 3 वटा छ आफू फेरि तपाईँ विज्ञानको विद्यार्थी विज्ञानलाई सरलक्क किन पन्छ्याउनु भयो त के गढवा क्षेत्रमा विज्ञानका उत्पादन गर्न अप्ठ्यारो लाग्यो तपाईँ त्यसो होइन म विज्ञानको शिक्षकको नाताले विज्ञान चल्नुपर्छ त्यसमा दुई मतै छैन र यसभन्दा अगाडि पनि हामीले जुन बेलामा विज्ञान क्षेत्रमा एउटा विज्ञानको कक्षा राज्यले सञ्चालन गर्ने नीति लिएको थियो हामीले के भनेका थियौँ भने भूगोलले गढवालाई केन्द्र पार्यो त्यसैले गर्दा त्यो कुराहरू गढवामै राख्नुपर्छ जनशक्ति त नयाँ पढ्ने मान्छेहरू हुन्छन् आवश्यकताअनुसार नेपालका हरेक कुनाबाट जनशक्ति आउन सक्छन् हाम्रै छोरा नाति उत्पादन नभए पनि अन्तका आएर पनि त्यो चल्छ यहीँ जरुरी छ भन्यो तर साझा सहमतिको आधारमा त्यो पुरमा गयो ठिकै छ त्यसलाई पनि हामीले सम्मान गऱ्यौँ त्यसपछि अहिले पछिल्लो अवस्थामा पनि हामी साइन्स चलाउनु पर्छ साइन्स चलाउनु पर्छ किनभने हामीसँग जनशक्ति पनि छन् र विद्यार्थी सङ्ख्या पनि छ भन्ने कुरामा सहमत हुँदै हामीले प्राविधिक धार र विज्ञान सङ्काय साथसाथै चलाउने गरी हामीले योजना बनाइराखेका छौँ किनभने जनशक्ति ल्याएपछि उहाँहरूले काम दिन धेरै सकिएन भने उहाँहरूमा असन्तुष्टि प्राप्त हुन्छ त्यसैले गर्दा साइन्सका मान्छेहरू धेरै खर्चिलो मान्छेहरू धेरै खर्च गरेर आउनाले हामी धेरै खाली बस्न नपरोस् भन्ने चाहना पनि हुन्छ हामी चाहन्छौँ प्राविधिक धार र विज्ञान संकाय साथसाथै चलाउँछ विज्ञान संकाय चलाउन अलिक खर्चिलो पनि हुन्छ भन्छन् के हिसाबले यसलाई खर्चिलो मानिन्छ विज्ञान विषय प्रयोगात्मकसँग जोडिन्छ केमिकलसँग जोडिन्छ रसायन आपूर्ति गर्दा थोरै पाइँदैन धेरै ल्याउँदा त्यसलाई प्रयोग गर्न सकिएन भने त्यो नष्ट गर्नुपर्ने हुन्छ यसरी खेर जाने प्रयोग नगरे पनि खेर जाने प्रयोग गर्दा विद्यार्थीले खर्चिने तरिकाले पनि खेर त्यो खर्च बढी आउने हुन्छ त्यसैले गर्दा विज्ञान संकाय चलाउनु भनेको चलाए पनि ढोका बन्द गरे पनि खर्च चाहिँ भइरहन्छ एउटा बाटो यो भयो र अर्को कुरा अहिले वर्तमान जुन विश्व परिवेश छ त्यसलाई सम्बोधन गर्ने गरी म्यानेजमेन्ट गर्न सकिएन भने हाम्रा विद्यार्थीहरू बिक्न गाह्रो हुन्छ त्यस कारणले गर्दा पनि यसलाई खर्चसँग जोडिन्छ तर त्यति साह्रो खर्च चाहिँ हुँदैन किनभने मलाई अनुभव छ म साइन्स पढ्न जाँदा पढ्नै सक्दैनौ भनेर पढाउन घरकाले सक्दैनन् भनेर मलाई मेरा सरहरूले भने अझै पनि ताजा अनुभव छ तर मैले सजिलैसँग सकेँ यसर्थ धेरै खर्चिलो चाहिँ होइन व्यवस्थापन गर्न सकिन्छ सकिन्छ विद्यार्थी पनि पाइन्छ विद्यार्थी पाइन्छ समस्या कहाँनिर रह्यो त
विद्यार्थी पनि पाइने खर्चिलो पनि रहन्छ अब भवन अपुग भयो एउटा त त्यो समस्या अरु केही थप समस्या हामीसँग अहिले पछिल्लो अवस्थामा साइन्ससँग सम्बन्धित कुरा गर्दा जनशक्तिको सही व्यवस्थापन जनशक्ति कस्तो भनेपछि आयोगले खोल्छ विज्ञानका मान्छे कम उत्पादन भइराख्या हुनाले सबै आयोगको रिजल्ट आउँदाखेरि विदाई गर्नुपर्ने हुन्छ त्यो परिस्थितिमा अनि तयारी गर्यो अनि विदाई गर्यो त्यसले गर्दाखेरि कता देखिन्छ भने समस्या त्यहाँ पर्छ जनशक्तिको समस्या यसरी पर्छ भन्ने जस्तो लाग्छ जस्तै यहाँले कुरा गर्नुभयो कि विज्ञान र प्राविधिक धार सँगसँगै लैजाँदा सजिलो हुन्छ के सम्बन्ध हुन्छ विज्ञान र प्राविधिक बिचको प्राविधिक शिक्षामा पनि फिजिक्स केमिस्ट्रीहरू पढ्नुपर्छ र त्यो पढाउनलाई पनि त्यो योग्यता पुगेकै सरहरू चाहिनुहुन्छ एउटा पिरियड वा दुईवटा पिरियडले मात्रै उहाँहरूको काम गराइ शैलीमा चित्त बुझ्दैन धेरै मेहनत गरेर पढेको नाताले उहाँहरूले अलि धेरै व्यस्त आकर्षक तलब पनि दिनुपर्ने हुन्छ आकर्षक तलब पनि दिनुपर्ने हुन्छ त्यसले पनि व्यवस्थापन गर्न गाह्रो हुन्छ प्राविधिक धारको कल्पना यहाँहरूले जो योजना बनाउनु भएको छ कुन प्राविधिक धार जोड्ने मनस्थितिमा हुनुहुन्छ हामी दुई वर्ष अगाडिबाट प्राविधिक जोड्ने तर कस्तो प्राविधिक जोड्ने भन्ने क्रममा बहसहरू चलायौँ छलफल गऱ्यौँ र हामी एउटा निष्कर्षमा के पुग्यौँ भने सामुदायिक विद्यालयहरू गरिबका विद्यालय हुन् त्यसमा यथेष्ट पैसा अभिभावकले तिर्ने गरी म्यानेजमेन्ट गरियो भने त्यो दीर्घकालीन रूपमा पनि कतै न कतै टिका टिप्पणीको विषय बन्छ तसर्थ जब पढाइ नै नहुने बेलामा हाम्रा पुर्खाले 17 सालमा विद्यालय स्थापना गर्दा त 24-25 बिघा जग्गा बाटोको छेउमा भएको एकदमै महत्त्वपूर्ण जग्गा स्कुलको नाममा दिएर गुण लगाउनु भएको कुरालाई यहाँनिर सम्झिन मन लाग्यो र त्यसरी हाम्रा सिनियर सिटिजनहरूले पहिलेका महानुभावहरूले व्यक्तित्वहरूले त्यसरी दिनुभएकोमा आर्थिक अवस्थाका कारणले गर्दा भोलि त्यो क्षेत्रका बच्चाले पढ्न नपाउने गरी व्यवस्थापन गरियो भने त्यो दुर्भाग्य हुन्छ जस्तो मानेर 9-12 शिक्षा विभागको भोलिका दिनमा कोटा शिक्षक कोटा भौतिक संरचनाका सहयोग सबै प्राप्त हुने गरी शिक्षा विभागको 9-12 अवधारणा अनुसारको प्राविधिक धार हामीले रोजेका छौँ र हामीले नपाउनुको कारण स्थानीय निकायमा सरस्वती मावि गोबडियामा कृषि धार त्यो जिल्लाकै यो पहिलो प्राविधिक धार चलेको विद्यालय त्यही स्थानीय निकायमा भएकोले गर्दा यस वर्ष पनि खोल्दा हामीले प्रपोजल हालेका थियौँ तर राज्यले के गर्यो भने कुनै पनि प्राविधिक धार सञ्चालन नभएको स्थानीय निकायलाई दिने भनेर रणनीति लिँदा हामीले पाएनौँ मलाई विश्वास छ दोहोरो पर्यो गोबडिया र हामीले दुईवटा चल्ने स्थितिमा हामीले त्यो 9-12 अवधारणाको पाएका छैनौँ सिटिभिटीबाट अनुमति प्राप्त गरेर त्यो सञ्चालनको लागि आवश्यक पर्ने रकम विद्यार्थीबाट असुल गर्दा सिटिभिटीबाट त सञ्चालन गर्न पाइयो फेरि पाइन्छ र त्यसमा खर्च अलि बढी लाग्छ किनभने अन्य सुविधाहरू नपाउने भावनाले शिक्षक व्यवस्थापन लाइब्रेरी ल्याबको व्यवस्थापन लगायतका सम्पूर्ण कामहरू विद्यालयको जिम्मा पर्ने भावनाले शुल्क नलिई सञ्चालन गर्न सकिँदैन र त्यो विद्यार्थीलाई अभिभावकलाई अलि बढी मार पर्छ कि भन्ने मान्यतामा जस्तै यहाँले भन्नुभयो कि 2017 सालमा स्थापना भएको स्कुल र त्यति बेला केही दाताहरूले जग्गा बाटोको छेउमै दिएको भन्नुभएको छ त्यो बाटोको छेउमा रहेको जग्गालाई व्यापारिक भवनको रूपमा त्यसलाई विकास गरेर सटर कम्प्लेक्सहरू बनाउँदा दीर्घकालीन आय स्रोत त त्यसबाट पनि पहिचान गर्न सक्नुहुन्थ्यो त्यो फेरि त्यतातिर के छ विद्यालय प्रशासनले बनाउन दिँदैन कि अथवा के छ त्यो सोचै छैन कि त्यो समतल भाग जब खेल मैदानको रूपमा रूपान्तरित भयो सम्भावना छैन अब नै खेल मैदानको रूपमा रूपान्तर भयो अनि तबदेखि त्यसलाई खेल मैदानकै रूपमा अहिलेसम्म प्रयोग गरेको अवस्था थियो हामीले यो मेरो कार्यकालकै भित्र व्यवस्थापन समितिमा दिगो विकास अन्तर्गत सबै बेलामा अब बच्चासँग शुल्कको अपेक्षा गर्न सकिँदैन शुल्कलाई न्यून गर्दै जानुपर्छ र हाम्रा भएका आय स्रोतका साधनहरूलाई प्रयोग गर्नुपर्छ भन्दै हामीले त्यसमा छलफल चलायौँ र हाम्रो समूहले के भन्यो भने अन्तर्राष्ट्रिय स्तरको खेल कार्यक्रमलाई प्रभाव नपर्ने गरी हाम्रो खेल मैदानबाट सम्भव हुन्छ भने घेराबारको रूपमा पनि काम हुने र व्यावसायिक सटरहरू पनि बन्ने त्यसो गर्न सकियो भने बल्ल राम्रो हुन्छ भनेर खेललाई सुरक्षित राख्दै खेल त्यो वरपर सटर बनाउने कार्यक्रम सोचेका छौँ र जसमध्ये 8 कोठाहरू सटर तयार भइसकेको छ र अहिले व्यावसायिक रूपमा प्रयोग भइराखेको छ अब पुरै गराउने सोचमा हुनुहुन्छ हजुर
हामीहरू बिस्तारै स्कुलसँग आयस्रोत भएमा वा कुनै दात्री निकायले सहयोग गरेमा हामीले त्यसलाई क्रमशः अगाडि बढाउने ल आठवटा सटर अहिले बहालमा गइसके गइसके गाह्रो छैन सटर कम्प्लेक्सहरू भन्दा खाली रहने सम्भावना छैन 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 एकदम माग भइराखेको छ कहिले बनाउनुहुन्छ भन्ने कुराहरू एकदम हामीलाई पब्लिकले सपोर्ट गरिरहेको छ आयस्रोत आयस्रोतको हिसाबमा यसलाई पनि एउटा प्रयोग गर्न सकिन्छ अब यो सितै स्थानीय सरकारको जिम्मामा अहिले शिक्षा सबै शिक्षाको जिम्मेवारी प्लस टूसम्मको शिक्षाको जिम्मेवारी दिइसकेपछि यसबाट उत्पन्न केही जटिलताहरू छन् नागरिकले महसुस गरेका कुराहरू यहाँहरूले कतिको महसुस गर्नुभएको छ प्रत्यक्ष सम्बन्ध त फेरि शिक्षाहरू शिक्षासित तपाईँहरूकै हुन्छ तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ स्थानीय सरकारको जिम्मा प्लस टूसम्मको शिक्षा जाँदा मैले यसलाई कठिन माध्यमको रूपमा स्वीकार गरेको छैन त्यसरी मैले भोग्नु परेन र स्थानीय सरकार जबदेखि आफ्नो सरकारी कामकाजमा संलग्न भयो उसले आफ्नो सेवा प्रदान गर्न लाग्यो तबदेखि विद्यालयहरू संस्थागत विद्यालय यो सामुदायिक विद्यालयहरूमा सहयोग पुगेको छ बरु शिक्षालाई अझ उचाइमा लैजानलाई जतिसम्म गर्नु पर्थ्यो स्थानीय निकायमा विभिन्न तरिकाले छलफल गर्दा विभिन्न किसिमका निर्णयहरूको अभावले गर्दाखेरि त्यति पुगेको छैन तर गढवा गाउँपालिकाले शिक्षामा असाध्यै ध्यान पुर्याएको छ शिक्षा क्षेत्रमा शिक्षा समिति एउटा अब गढवाको राम्रो छ भन्नुभयो शिक्षा समिति निर्माण गर्दा पनि त्यति विज्ञहरूको शिक्षा समिति नभए हुनाले त्यसले भने जस्तो शिक्षा क्षेत्रमा त्यति विकास नभएको पनि भन्ने सुनिन्छ नि मैले त्योभन्दा बढी राज्यले संरचना विकास गर्यो स्थानीय निकाय बिनीको कोटा यहाँ दिएको थियो अहिलेसम्म पनि हामीले बिनी देख्न पाएनौँ स्रोत व्यक्तिको एउटा सिट थियो त्यो राज्यले स्रोत व्यक्ति पद नै खारेज गरेपछि त्यो पनि रहेन शिक्षा फाँटमा काम गर्ने अहिले एकजना पहिले सुरुमा आउँदा प्रास र अहिले बढुवा भएर अधिकृत हुनुभएको छ एकजना कर्मचारीले सम्पूर्ण सरकारी स्कुलहरू स्थानीय त्यो संस्थागत स्कुलहरूलाई हेरिराख्नु भएको छ त्यसैले गर्दा अझै एउटा दुईवटा जनशक्ति थप्न सक्थ्यो भने निसन्देह राम्रो हुन्थ्यो भन्ने हामीले लाग्यो उसो भए अब जिल्ला हिजोसम्म अब जिल्ला शिक्षा शाखाले हेर्ने गर्थ्यो अब जिसिनीले हेर्ने जिल्ला शिक्षा अधिकारीले शिक्षा क्षेत्रलाई त्यसरी हेर्ने र सङ्घले भनौँ न सङ्घले हेर्ने अवस्था थियो अहिले अब स्थानीय सरकारमा शिक्षा नीति आउनु ठिकै हो ठिक छ यसलाई हस्तक्षेपकारी तरिकाले प्रयोग गर्नबाट निस्तेज गर्ने किसिमको वातावरण अधिकार क्षेत्रले गर्नुपर्छ तर सहयोगात्मक दृष्टिकोणले जुन काम भइरहेको छ त्यसलाई अझ बढी प्राथमिकतामा राख्नु जरुरी छ माटो सुहाउँदो पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्ने भनेर पनि अधिकार त स्थानीय सरकारलाई छ तर अहिलेसम्म अन्त के भएको छ तर यो देउखुरीको सन्दर्भमा कहीँ त्यस्ता पाठ्यक्रमहरू पाठ्यपुस्तकहरू निर्माण गरेका छन् कुनै शिक्षा स्थानीय सरकारहरूले तपाईँ मलाई यसको बारेमा जानकारी भएन र मलाई लाग्छ कसैले पनि गरेको छैन गर्नुपर्ने आवश्यकता हो कि होइन अत्यन्त हाम्रो यो ठाउँ नेपालकै लोकेसनको दृष्टिकोणले हेर्दा मध्यभागमा पनि पर्छ तराई पहाडको कनेक्सन पनि राम्रो छ उत्पादनका दृष्टिकोणले पनि यहाँ प्रचुर सम्भावनाहरू छन् त्यसैले गर्दा यहाँको माटो यहाँको भौगोलिक अवस्था यहाँको हावापानी सुहाउँदो पाठ्यक्रमहरू तयार गर्नु पर्थ्यो र त्यसलाई यताउता सम्प्रेषण गर्दा धेरै राम्रो नतिजा प्राप्त हुन्थ्यो म त्यसमा 100% त्योतिर त्यो पक्षमा हुँदाहुँदै पनि अझसम्म तयार नभएकोले दुःखी छ जस्तै अब गढवाको सन्दर्भमा कुरा गर्नुपर्दा माटो सुहाउँदो पाठ्यक्रम निर्माण गर्ने पाठ्यपुस्तक त्यसलाई पाठ्यपुस्तकमा रूपान्तरित गर्नका लागि अथवा देउखुरीकै क्षेत्रमा भनौँ न के हुन्छ त माटो सुहाउँदो पाठ्यपुस्तक के बनाउन सकिन्छ देउखुरीको सन्दर्भ देउखुरीको सन्दर्भमा खास गरेर कृषिमा आधारित नै हाम्रो जीवन धान्ने एउटा गुजाराको जुन स्रोत हो सबभन्दा पहिलो स्रोत नै माटोसँग हामी सम्बन्धित छौँ उत्पादनसँग सम्बन्धित छौँ त्यसैले गर्दा जस्तै यहाँ पहिले भनिन्थ्यो इतिहासका कालखण्डमा नगदे बालीको रूपमा तोरीको लागि दाङ प्रसिद्ध थियो भने अब
तोरी भन्दा पनि तरकारी मा यो इन्डिपेन्डेन्ट हुन सक्छ त्यसै गरेर पशुपालनलाई व्यवस्थित र अझै मिलाएर उन्नत प्रविधिहरू उन्नत जातिहरूलाई हामीले पालन पोषण गर्यौँ भने त्यसरी एनिमल प्रोडक्ट र प्लान्ट प्रोडक्ट दुइटैमा उत्पादन बढाउन सकिन्छ हजुर यसै गरेर हेर्दाखेरि यहाँ एनिमल साइन्स र प्लान्ट साइन्स रिलेटेड प्रोडक्सनहरूलाई गुणस्तरीय प्रोडक्सन गर्ने मात्रात्मक रूपमा धेरै उत्पादन गर्ने गरी के गर्न सकिन्छ त्यसमा रहेर केन्द्रित गरेर पाठ्यक्रम बनाउनुपर्छ यसको लागि के छ त शिक्षा समितिले कुनै सेमिनार गोष्ठीहरू गरेको अवस्था तपाईँको जानकारीमा छ कि छैन स्थानीय सरकारहरूले हाम्रो गढवामा भएको छैन त्यस्तो बारेमा तर गढवामा एउटा सिपी नेपाल भन्ने पनि संस्था छ सिपी नेपालले पनि हामीलाई सबै तरिकाले शिक्षामा असहाय नानीहरूलाई सहयोग गरिराखेको छ उसले तिनका अभिभावकहरूलाई कृषि उपजमा गर्न खोजेको कामहरूमा अनि यो व्यावसायिक रूपमा पशुपालनमा पनि सपोर्ट गर्दै आइराखेको छ यसरी गर्दाखेरि अहिले वातावरण बनिराखेको अवस्था छ कृषि तथा यो एनिमल साइन्सका एनिमलका प्रोडक्टहरूलाई हामी कसरी व्यावसायिक बनाउन सक्छौँ भन्नेतिर केन्द्रित छ रेशम खेतीको लागि गाउँपालिका आकर्षित छ यसलाई अहिले सुपर जोन कार्यक्रमसँग पनि जोडिएको छ त्यसले गर्दा यो अब उत्पादन चाहिँ नगदसँग तुलना गर्ने नगदसँग साट्न सक्ने किसिमको हुनुपर्छ भन्नेतिर केन्द्रित हुँदै गइरहेको छ कतिपय विद्यालयहरूमा रेशम खेती सम्बन्धी पनि पाठ्यक्रम बनाएर पाठ्यपुस्तकका रूपमा अध्यापन गर्न सकिन्छ रेशम खेती रेशम खेती नसकिने होइन तर रेशम खेती मात्रै राख्नुभन्दा अन्य मिश्रण रूप राख्नु पर्यो खेतीपाती सम्बन्धी भन्नाले कृषिको रूपमा राख्न सकिन्छ जस्तै हाम्रो यस ठाउँमा रेशम खेती एउटा च्याउ खेती अर्को त्यस्तै गरेर हाम्रा यी पशुजन का उत्पादनहरू त्यस्तै गरेर माछासँग सम्बन्धित राप्ती नजिकै भावनाले माछासँग सम्बन्धित कार्यक्रमहरूलाई पनि जोडेर विभिन्न कृषि तथा पशु उत्पादनहरूलाई केन्द्र बनाएर एउटा छुट्टै विषय बनाउन सकिन्छ सामान्य परिचयको विषय मात्रै बनाउन सकिन्छ अथवा अध्ययन भएर आत्मनिर्भर बनाउने गहन पाठ्यपुस्तकै बनाउनुपर्छ यसलाई तह अनुसारले हामी निमाविमा केही कुराहरू यिनलाई ध्यान आकर्षणको लागि मोटिभेसनको लागि हामीले त्यहाँ राख्न सक्छौँ त्यसलाई चाहिँ एउटा पेसा व्यवसाय तथा प्रविधि भन्ने विषयमा हामीले फोकस गर्न जस्तै पूर्व व्यवसाय भन्ने थियो पहिले त्यो थियो भने अहिले पेसा व्यवसाय तथा प्रविधि भन्ने विषय अहिले इन्ट्रोड्युस गरेको छ नेपाल सरकारले पढाइ त भएको छैन पढाइ भइरहेको अवस्था हो पढाइ भइरहेको छ सात आठमा छ अनिवार्य विषयको रूपमा र यो विषयभित्र हामीले देखाउन खोजिराखेका कुराहरूलाई मोटिभेसन गर्ने अनि गोष्ठी सेमिनारहरूमा पनि यसलाई त्यो छलफलको विषय बनाउने र त्यहीबाट हामीले रेशम खेती च्याउ खेती अनि एनिमल प्रोडक्सनका कुराहरूलाई पनि जोडेर अगाडि बढ्यौँ भने त्यो धेरै फल हो देउखुरीको सन्दर्भमा माटो सुहाउँदो पाठ्यक्रम पाठ्यपुस्तक भने त्यही हुनसक्छ जो कृषिसित सम्बन्धित कृषिमै अब कृषि प्रधान देश त भन्छ फेरि कृषिमै आत्मनिर्भर भएर जीविकोपार्जन गर्न नसकेको किसानले त्यो उदाहरणहरू पनि छन् केले गर्दा होला यो इच्छा शक्ति छ गर्यो भने थोरै फिल्डमा उत्पादन पनि गर्छ तर थोरै उत्पादनले बजार पाउँदैन त्यसैले गर्दा यो तिनटै रुचि उत्पादन र बजारीकरण यो तिनटै कुरा मिल्नुपर्छ जुन कुरा हाम्रो स्थानीय निकायमा मिल्न सक्छ अब समयमा मलखात पनि नपाएको अवस्था छ अब बिउ बिजनका कुराहरू छन् कृषि प्रधान देश नारामा मात्रै सीमित भएको भनेर किसानले भन्ने पनि गर्छन् हामीले पाठ्यपुस्तकै आधारमा कृषिलाई नै प्राथमिकता दिएर एउटा ल्यायौँ भने तर फेरि स्रोत साधन राज्यले पुर्याउन सकेन भने त्यहाँनिर त समस्या आउला नि यो निसन्देह यही समस्याले गर्दा त्यो कृषि प्रोडक्सनमा आधारभर जीवनशैली अपनाऊ भन्दाखेरि शङ्कास्पद हेर्ने गरिन्छ किनभने समयमा मल छैन समयमा स्तरीय बिउ बिजन पाइँदैन रोग व्याधि कन्ट्रोल गर्ने कुनै आधारहरू
ढुक्कको आधार बनेको छैन। यसैले गर्दा सिँचाइ लगायतका त्यसका वातावरणीय पक्षहरू पनि कमजोर छन् र अलिक गर्न सकिएको अवस्था छ। ठाउँ ठाउँमा अब शिक्षा समिति अथवा स्थानीय सरकार र विद्यालय व्यवस्थापन बिच पनि केही द्वन्द सिर्जना हुने र सर्वबढुवा अथवा एक विद्यालयबाट अर्को विद्यालयमा सर्व गर्दा पनि राम्रोभन्दा हाम्रोलाई प्राथमिकता दिने यस्ता कुराहरू पनि स्थानीय सरकारको जिम्मा यो शिक्षा नीति आइसकेपछि अलिअलि समस्या ल्याए पनि भन्ने सुनिन्छ। के छ यो साँच्चै यो समस्या छ? यो समस्या आउन दिनु हुँदैन। स्थानीय निकाय भनेको सरकार हो, सरकारले यसलाई यो कुराबाट मुक्त हुने गरी त्यो जिम्मा लिनुपर्छ र विद्यालयहरूलाई स्वतन्त्र र गुणस्तरसँग मात्रै हुर्किन दिने वातावरण सिर्जना गर्नुपर्छ। यदि त्यसो गर्न सकेन भने त्यो हामीले अपेक्षा गरेका कुनै चिजहरू पनि प्राप्त हुन गाह्रो पर्छ। शिक्षा समिति तटस्थ रहनुपर्छ, उसले हस्तक्षेपकारी कुनै भूमिका गर्न पाइँदैन र यदि गर्यो भने त्यसले गर्दा उत्पन्न जुन समस्या हो त्यो समस्याले अहिले भएको अवस्था भने झन् जर्जर अवस्था आउने निश्चित देखिन्छ। नियमन त गर्न पायो, फेरि नियमन गर्न पायो, सकारात्मक सहयोगका लागि जतिखेर पनि त्यो एकदम एक्टिभ रूपमा रहनुपर्छ। त्यसले नकारात्मक प्रभाव पार्नुभन्दा सकारात्मक प्रभावका लागि एकदमै खुल्ला दिलले र नियमनको पक्षलाई अझ चुस्त दुरुस्त बनाउनुपर्छ। पुनः यहाँकै विद्यालयमा फर्क्यौँ हामी। अब समस्या नभएको त ठाउँ नै छैन। समस्या त एउटा भौतिक पूर्वाधारको समस्या यहाँले भनिहाल्नुभयो, त्यस्तै खानेपानी अरू केही समस्याहरू अहिले यहाँलाई जनतामा भी गढुवामा समस्याको रूपमा र आफू प्र भइसकेपछि यो समस्या मेरो समाधान भएपछि मैले अझै योभन्दा राम्रो गुणस्तरीय शिक्षा दिन सक्थेँ यहाँका नागरिकहरूलाई भन्ने केही तपाईँलाई लाग्या छ त्यस्तो? हाम्रो विद्यालयमा खास गरी केही समय अगाडि एकदम टटकारो समस्याहरूमा खानेपानी थियो, दोस्रो समस्या स्वास्थ्य सरसफाइको थियो र भौतिक पक्ष अन्तर्गत भवन त थिँदै थियो। यसरी यो तिनवटै पक्ष चाहिँ एकदमै समस्याग्रस्त थियो भने पछिल्लो अवस्थामा अहिले हामीसँग खानेपानीको लागि दुईवटा ट्याङ्कीहरू छ, फिल्टर एक्वा फिल्टर को व्यवस्था छ, सबै विद्यार्थीलाई खानेपानी उसले उपलब्ध गराउन सकिराखेको अवस्था छ। त्यसैले गर्दाखेरि खानेपानी र चर्पीतिर धेरै हदसम्म समस्या न्यूनीकरण भएको छ। समस्या सुन्ने चाहिँ यो दुईटै क्षेत्रमा हुँदैन, नयाँ प्रविधि नयाँ आवश्यकताहरू जन्मिन्छ। मलाई खट्केको सरसफाइको पाटो अझै पनि हामीले हुनुपर्ने जस्तो गर्न सकेनौँ, किनभने हाम्रो विद्यालयमा 1600 बढी विद्यार्थी छन् जसमध्ये निवाबीर माध्यमिक तहमा उच्च सङ्ख्यामा छात्राहरू रहेका छन्। यसरी गर्दा मेन्सुरेसन हुँदा रजस्वला हुँदाखेरि रजस्वलाको व्यवस्थापन कसरी गर्ने, त्यसले पठन पाठनमा प्रभाव पार्ने अवस्थाहरू जुन छन् त्यसलाई न्यूनीकरण गरेर कसरी प्रभाव रहित गराउने भन्ने पक्षमा हामीले एक दुईवटा छलफलका कार्यक्रमहरू पनि गऱ्यौँ, विद्यार्थीसँग इन्ट्रेक्सन पनि गऱ्यौँ र मैले शिक्षा समितिको सदस्यको हैसियतले र आफै प्रभावको जिम्मेवारीमा रहँदा गाउँपालिकामा विभिन्न कोणबाट अब उपरान्त सबै विद्यालयहरूमा किशोरी मैत्री शौचालयहरू बन्नुपर्छ, पिउने पानीको लागि राम्रो व्यवस्था हुनुपर्छ, सुरक्षित पिउने पानी र किशोरी मैत्री वातावरण, किशोरीहरूले त्यो प्याडहरू निःशुल्क पाउनुपर्छ, प्याडहरू एक्सचेन्ज गर्नलाई सुरक्षित किसिमको त्यहाँ कोठाको व्यवस्था हुनुपर्छ, त्यसलाई डिजल गर्ने त्यसलाई जलाउने किसिमको प्रबन्ध भएकै हुनुपर्छ, यो कुराहरूमा ध्यान पुग्नुपर्छ भनेर एकातिर यो कुरा गरेका छौँ भने एउटा समस्याको रूपमा सबै विद्यालयको समस्या हो र यो समस्याप्रति हामी जानकार हुँदाहुँदै पनि धेरै कुराहरू सहयोग गर्न सक्छौँ। जस्तै छात्राको सङ्ख्या अत्यधिक छ तर त्यसको तुलनामा छात्राको सङ्ख्या कम छ अथवा केटाहरू कम छ, केटीहरूको सङ्ख्या बढी छ भन्नुभयो, पछिल्लो समय केटाहरू किन घट्दो क्रममा विद्यालयमा केही अध्ययन गर्नुभएको छ? यसमा दुई पक्षबाट मैले हेर्न खोजेँ। मैले नजिकका विद्यालयहरू नजिकका प्राइभेट विद्यालयहरूलाई पनि निहाल्न खोजेँ। त्यहाँ विद्यार्थीहरू आउँदै जाँदाका बखतमा बाटामा देखिने सिनारियो कक्षागत रूपमै लिएको डाटा तिनीहरूमा कि त बराबर छन् बच्चा जेन्डरमा कि चाहिँ केटाहरू बढी छन्,
मनाले संस्थागत विद्यालयहरुतिर केटाहरु बढी भयो बढी वा बराबर त्यो अवस्था छ भने सामुदायिक विद्यालयमा केटीको संख्या बढी भएको छ यो कतै हाम्रो त्यो केटाहरु पढ्नेबाट हराए पढ्नेबाट वञ्चित भएर बीचमै हराएका त हैनन् त्यसो हैन त्यसो हैन तिनीहरु गार्जियनले सुरक्षित किसिमको अवतरण गर्नको लागि कै अन्यत्रै सुरक्षित राखे जस्तो भएको छ संस्थागततिर आकर्षण बढी केटाहरु एउटै घरमा पनि त्यो भेदभाव पनि देखिया छ केही हदसम्म भन्न सकिन्छ यसलाई अब अंग्रेजी माध्यमबाट सुरु भइसकेपछि त हजुरका त बराबर संख्या हुनुपर्ने हो इंग्लिश मिडियमका क्लासहरुमा त्यसो पाइन्छ बराबरै छ त्यसो पाइन्छ तर नेपाली मिडियमका कक्षा कोठाहरुमा अलि धेरै छात्राको संख्या बढी भएकोले गर्दा मैले त भन्न सकेको अरु समस्याको रूपमा त छैन अब यस बाहेक मैले देखेको अहिले म लागि परेको एउटा के भने विद्यालयमा आईटी जोड्नु पर्छ आईसीटीको ल्याब हामीले केन्द्रबाट पनि परेको छ हालसम्म प्राप्त भएको छैन त्यो आईसीटीको ल्याब सँगै मेरो अपेक्षा के भने केही माथिल्ला कक्षाहरुमा अहिले तत्कालीन रूपमा जुन नयाँ प्रविधिसँग नयाँ कुराहरू शैक्षिक पद्धतिका कुराहरूमा स्मार्ट बोर्ड साह्रै सजिलो माध्यम बनेको छ र म चाहन्छु मेरो माध्यमिक तह हाम्रो माध्यमिक तह स्मार्ट बोर्ड अथवा आइटीसित जोडिनुपर्छ विद्यालय भन्नेमा हुनुहुन्छ त्यो त्यो भयो भने समस्या केही अहिलेको विद्यार्थीहरूले समय सापेक्ष पढ्न पाउने वातावरण पाए भने त्यो संख्या अझ विद्यार्थीको उत्साह बढ्छ एउटा यो मैले समस्याको रूपमा देखेको छु भने गाउँपालिकाले स्थानीय निकायले प्रदेश निकायले तत्कालै विद्यार्थी छन् भने शिक्षक दिन सक्ने वातावरण गर्नुपर्छ विद्यालय शिक्षकको अभावमा रुनु हुँदैन विषयगत शिक्षकहरूको समस्या जुनसुकै विद्यालयमा छ हाम्रो विद्यालयमा पनि अब 10-12 जना निस्रोतबाट हुनुभएकोले गर्दा त्यसको व्यवस्थापन गर्नु विद्यालय मात्रको जिम्मेवारी जस्तो देखिन्छ यसो हुनु हुँदैन थियो निजी स्रोतले अहिलेसम्म धानिरहेछ कुनै अवस्था यस्तो आउला नधान्ने अवस्था पनि आउनु सक्ला त्यो आउनलाई धेरै बेर लाग्दैन किनभने हामीले दिने भनेको क्वालिटी दिन सक्यौँ भने अभिभावकले त्यो खर्च थेग्न पनि सक्ने अवस्था हुन्छ क्वालिटीमा प्रश्न चिन्ह आयो भने अहिले क्वालिटी दिने क्रममा कतिको आत्मसन्तुष्ट हुनुहुन्छ तपाईँहरू म 3 वर्षदेखिको रिजल्टलाई यहाँसँग जोडेँ पहिले मैले म प्र हुँदाका बखतमा स्कुलको रिजल्ट 4% थियो एसएलसीमा त्यो साह्रै लज्जाजनक जिल्लाकै सबैभन्दा अन्तिम रिजल्टको रूपमा हामीले कागजपत्र बुझ्ने ठाउँ ठाउँमा हामीले भनाइ खाने र मावि फल्कापुरको सहकार्यमा हामीले कार्यक्रम पनि सञ्चालन गऱ्यौँ त्यसले पनि हामीलाई के सिकाइ गर्यो भने अब हामी लागेनौँ गुणस्तर बढाएनौँ भने हाम्रो खैरियत हुनेवाला छैन भन्ने कुरालाई महसुस गऱ्यौँ र पछिल्लो यो 3 वर्षको अवस्थालाई हाम्रो 70% वा त्योभन्दा बढीकै रिजल्टमा अहिले सन्तुष्ट हुनुहुन्छ सन्तुष्टि शिक्षकले मान्नु हुँदैन भन्छ के 100मा पुऱ्याएर सन्तुष्टि 100मा भन्दा पनि सन्तुष्टि भने प्रगति कम हुन्छ हामी 4%बाट 70% पुर्याउन सक्नेले 70लाई 80 किन नपुर्याउन सक्ने आत्मसन्तुष्टि त भाषा तर विश्राम लिनु भएन विश्राम लिएका छैनौँ हामी त्यो चाहन्छौँ अलिकति भए पनि प्रत्येक वर्ष बढेकै हुनुपर्छ भन्ने किसिमका त्यो त्यो हिसाबले मिहिनेत गरिराख्नुपर्छ एउटा विद्यालयमा प्रको भूमिका कस्तो हुनुपर्छ अब यो रिजल्ट बढाउनेमा प्रशासनिक दृष्टिकोणले कतिपय ठाउँमा प्रकै लापरवाहीले पनि त्यो धेरै समस्याहरू आउने गर्छन् तपाईँ त प्रशासक पनि हो तपाईँको विद्यालयलाई सुस्त दुरुस्त पार्नका निमित्त तपाईँको रणनीति कस्तो छ सबभन्दा त हामीले हाम्रो 3वटा पक्ष हुन्छ विद्यार्थी हाम्रो शिक्षक र विद्यालय सम्बद्ध अभिभावक र अभिभावकहरूका समूह यसरी अभिभावक विद्यार्थी र शिक्षक 3वटा कोणलाई मैले चाहिँ 4 कोण पनि कहिले कहिले भन्ने गर्थेँ एउटा देशको वर्तमान अवस्था खास गरेर राजनीतिक भन्दा पनि कानुनी अवस्थालाई पनि त्यहाँनिर जोड्नुपर्छ कि भनेर मैले भन्थेँ तर सिनमै भएको 3वटा अवस्थाको बिचमा वेल कोअर्डिनेसन चाहिन्छ विद्यार्थीले चाहना गरेका कुराहरू उसले विद्यालयमा पायो भने ऊ नेगेटिभ बन्दैन ऊ सदैव विद्यालयप्रति सकारात्मक बन्छ भने
शिक्षकहरु शिक्षक साथीहरु पढे लेखेका हुनुहुन्छ उहाँहरुको धेरै कुराहरु उहाँले अपेक्षा गर्नुहुन्न केही पक्षहरु उहाँहरुको पनि आफ्नो आत्मसम्मानका कुराहरु हुन्छ आत्मसम्मानमा चोट पर्ने गरी अभिभावकले बोलिदियो भने विद्यार्थीले क्रियाकलाप गर्यो भने र प्रशासनले पनि त्यस्तै किसिमको कुरा गर्यो भने उहाँहरुमा ठूलो दुःखको सृजना हुँदो रहेछ त्यसैले गर्दा त्यो पाटोमा र अफिसले प्रदान गर्ने कुनै पनि कुराहरु सबै स्टाफहरुका लागि बराबर दिने ग्यारेन्टी गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ प्रशासनबाट र त्यो कुरा प्रयत्नशील म छु समय लगभग सकिएको छ अन्तमा संक्षिप्त केही यहाँको भनाइ आउँदा दिनहरुमा मलाई के लाग्छ भने हामी सामुदायिक विद्यालयहरुले गुणस्तर सँग जोडिएनौ भने हाम्रो कसैको पनि कल्याण छैन गुणस्तर सँग जोड्नलाई अन्य पाटोहरू जिम्मेवारी जसका जसका भए तापनि ती जिम्मेवारी भन्दा सबभन्दा पहिले हाम्रो जिम्मेवारी किनभने हामी तलब खान्छौँ राज्यले हामीलाई त्यही मानेमा एउटा कर्मचारीको रूपमा खटाएको छ हाम्रो प्रमुख दायित्व भनेको शिक्षण क्रियाकलापपट्टिको गुणस्तरसँग जोडिनुपर्छ हामी गुणस्तरसँग जोड्न सकिएन भने हामीलाई सबैले यो पेसालाई नै प्रश्नचिन्ह आउँछ हामीहरू विश्वास नपाएर अविश्वासी बन्छौँ त्यसैले गर्दा म सम्पूर्ण यस पेसामा संलग्न जनसमुदाय शिक्षक तथा सबै सरकारवाला निकायलाई गुणस्तरसँग सम्बन्धित कुरामा कति पनि ढिलो नगरौँ सबैले त्यसमा सकारात्मक भइदिउँ भन्ने म भन्न चाहन्छु आफ्नो व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई शिक्षा क्षेत्रका र आफ्नो विद्यालयका महत्त्वपूर्ण कुरा राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो राप्ती दर्पण टेलिभिजन सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट मेरो संस्थागत तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु